नेपाली कांग्रेसकी नेत्री आरजू राणा देउवालाई हेटौडामा कालो झण्डा देखाउने युवकलाई प्रहरीले पक्राउ गरेको छ। बागमती प्रदेश नीति तथा योजना आयोगले आयोजना गरेको महिलाहरूको पहुँच अभिवृद्धि तथा आर्थिक सशक्तिकरण सम्बन्धी आगामी कार्य दिशा तर्जुमा अन्तर्क्रिया तथा सुझाव संकलन कार्यक्रम एवं हेटौडाको एक निजी सुपर मार्केट उद्घाटनका लागि हेटौडा पुगेकी आरजूलाई कालो झण्डा देखाउने क्रिस कोइरालालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका क्रिसले आरजू हेटौडा आउने जानकारी पाए सँगै सार्वजनिक बहिष्कार गर्न सामाजिक सञ्जाल मार्फत आह्वान गरेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणका नाममा जोडिएपछि अहिले आरजूको चौतर्फी आलोचना भइरहेको छ।